भारतीय राष्ट्रपति प्रणब मुखर्जी विशेष विमान मार्फत बुधबार मध्याह साढे बाह्र बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छन्। तीन दिने भ्रमणमा आएका मुखर्जीको स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत र सवारी मन्त्री जीवन बहादुर साई लगायत व्यक्तित्वहरू विमानस्थल पुगेका थिए। राष्ट्रपति मुखर्जीको सम्मानमा नेपाली सेनाको डुकुटीले 21 तोपको सलामी अर्पण गर्यो। राष्ट्रपतिको सम्मानमा दिएको सलामीको क्रममा दुई देशका राष्ट्रिय धुन बजाइएको थियो। सो अवसरमा राष्ट्रपति मुखर्जीले नेपाली सेनाले दिएको सलामीको पैदल निरीक्षण समेत गरेका थिए। राजकीय भ्रमणमा नेपाल आएका मुखर्जीले आजबाटै मैत्रीपूर्ण भेटघाट गर्ने कार्यक्रम तय भएको छ। रातोपाटी.com को रिपोर्ट।